Männer gibt da nicht. वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा चाहिँ तपाईँहरू स्वागत छ। जस्ट म चाहिँ बिहानै उठेदेखिको जस्ट यतिकै बसिरहेको छु। अनि आज चाहिँ के छ भने जस्ट मिस्टर तुलाचन्दलाई चाहिँ मैले घुमाउनु लिएर जानुपर्ने भन्दै थिएँ। अनि आज अनि त्योभन्दा अगाडि चाहिँ मैले के गर्नु आँटेको भने एउटा स्कुटर चाहिँ मलाई चाहिँ ओभर मन परेको छ होइन। त्यो स्कुटर चाहिँ मैले सबभन्दा सुरुमा चाहिँ त्यो स्कुटर लिइहाल्नुपर्ने भन्ने चाहिँ मैले अहिले चाहिँ लिने होइन, दुई चार दिनमा लिन्छु होला सायद होइन। जस्ट आज चाहिँ स्कुटर चेक गर्नु जानुपर्ने छ। मलाई एकदम मन परेको त्यो स्कुटर अनि एमआको रहेछ। सो तपाईँहरूमा देखाउँछु। जस्ट अब हिजो चाहिँ के भयो भने हिजो खाना नखाएको तर आज चाहिँ खाना खानै पर्ने हुन्छ। मासु भात पाकिरहेको छ तल, त्यो खाने ओर्ने अनि स्कुटर लिनु जाने हामी टुकटुकमा। हाम्रो चाहिँ मासु अनि दाल छ खानाहरू। जस्ट तिनीहरूलाई चाहिँ हामीले अब खानुपर्ने हुन्छ। कुकुर पुरा मलाई देखेर चाहिँ पुरा पुच्छाहरू हल्लाको हल्लाको चाहिँ यसले चाहिँ खुवाइपियाइदिन्छ भनेर यसलाई हिजो यसले मलाई बोकिरहेको थियो। त्यस्तो गर्छ त यसलाई पनि थोरै भात दिएन यार। यसलाई भात दे, भात खान्छस् यो बतुवालाई। अर्को आइज यहाँ चाहिँ आइज, यो टेर्दैन कि। अब उतातिर जता दिन्छ त्यतातिर त्यतातिर छ खाना दिएला। भात मासु भात दिए, हड्डी सड्डी यता हाम्रो जस्ट कुखुराहरू होइन। जस्ट खुवाइपियाइ पनि जस्ट हामीले गरिसक्यौँ। त अहिले चाहिँ हामी के गर्दैछौँ भने होइन के ए पानी रहेछ त के छ त पानी। जस्ट अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने अब चाहिँ हामी बजारतिर जाँदैछौँ। यो बारीको बाटो भनेको चाहिँ एकदम सर्टकट बाटो हो। ए मुला नाटक नभएर न तिमी यस्तोमा हिँडेको छैनौ र म त एउटै खुट्टाले हिँडिदिन्छु। यस्तो यस्तो गरेर पनि म झन् यसरी हिँड्छु, चोक पुग्दिन्छु म त। हामी चाहिँ जस्ट सर्टकट गरेर चोकबाट चाहिँ हामी अटो समातेर चाहिँ हामी बजार जाँदैछौँ होइन। जस्तो एउटा स्कुटर पनि हेर्न पर्नेछ गएर। आज त अब हामी किन्न सकिँदैन, आज पैसा जम्मा पनि गर्नुपर्नेछ। अनि त्यसलाई चाहिँ म छिटै नै किन्छु भनौँ न। अब एउटा स्कुटर भनेर मैले सोचिरहेको छु तर राम्रो लाग्यो भने न किन्ने हो मैले सुरुमा। ओहो हो, यो पानी परेर भइहालेछ, पोगि पानी परेर यतातिर भइहालेछ गिली। म त्यही त्यही माथि हामीले हिँड्नु पर्ने भयो। ह के भयो यो चप्पलको तलको सबै ग्रिप हुँदैन, ग्रिप सबै खुसी छ हजुर। देखाउँदै हेरौँ, प्लाटो भयो पुरै पुरै केही छैन त्यसको चप्पलको। त्यही माथि त्यो माथिबाट दुलो पनि परेर आएछ। तिमीलाई मैले दिएँ यस्तै, तिमी हाम्रो घरमा आयो नि म घुमाइदिन्छु भनेर ल्याएर तिमीलाई चाहिँ मैले त्यस्तै बेहोरा देखाएर छु। मैले नयाँ नयाँ चप्पल लगाइरहेको छु, मैले तिमीलाई दिइरहेको छु पुरानो चप्पल। अच्छा, अनि मजा पनि कि मजा तिम्रै हो त्यो मजा मेरै हो। त्यो बजारतिर जाँदैछौँ, पछाडिबाट आइसक्यो हाम्रो लागि एउटा अटो, त्यो अटोमा जाने हुन्छ। हामी चाहिँ अहिले चढेर जाँदैछौँ टुकटुकमा। हाम्रो साइडमा चाहिँ हामीले एकजना यात्रीलाई पनि भेटिसकेको। कहाँ जाने तपाईँ? कहाँ भयो घर तपाईँहरूले? कहाँ कहाँ हो मलाई चिन्नुहुन्छ तपाईँ? कसरी चिन्नुभएको मैले भने मेरो भिडियो हेर्नुहुँदो रहेछ। गाउँतिरकै मान्छेले चिनेको हो कि भनेर नि यसो हेऱ्यो क्या। यो यो अटो र त्यो अटोमा सुन दोकान छ होइन तपाईँको? दोकान होइन, गाडी हो। सुनको गाडीहरू गाडी गरी ए कारोबार काम गर्नुहुन्छ तपाईँ? सुनको पसल चाहिँ होइन, ए मलाई सुनको पसल छ होला भने त सुन माग्न आँटेको। त्यो कहिले काहीँ त हुन्छ नि सुनहरूको त्यो ट्याक ट्याक निकालेर अलिकति मतलब सुन के के रिपेयरिङ गर्नु छ भने के गर्नु छ भने सुनै छैन के रिपेयरिङ गर्नु पऱ्यो नि त। ल धन्यवाद है ब्रदर है, मलाई एकदम खुसी लाग्यो तपाईँले हाम्रो पैसा तिरिदिनु भयो होइन। म तपाईँलाई छिटै तपाईँको उधार चुक्ता गर्छु है त। ब्रोको दोकान त यहाँ रहेछ नि त, यहाँको सुनको कारोबारी। सुनको कारोबारी भन्दाखेरि सुन बनाउने मिस्त्री क्या। सुनलाई चाहिँ चाँदी सुनलाई चाहिँ ठोकेर चाहिँ त्यो औँठीहरू बनाइन्छ त्यस्तो मिस्त्रीहरू होइन। जस्ट अब हामी चाहिँ आमाको सोरुममा जान्छु, त्यहाँ हामी आमाको सोरुम त आमाको सोरुम आमाको सोरुम आमाको सोरुम उयो अगाडि त हो सिधा हिँड्नु न। तपाईँ नयाँ हो, तपाईँ कहिलेदेखि चलाएको भन्नुहोस्? यो कहाँ हो तपाईँ घर? ए लानदेखि आएको छ, तपाईँ केही थाहा रहेनछ। म तपाईँलाई सिकाइदिन्छु कहाँ हो के हो भनेर। यहाँ अगाडि यामाको सोरुम उद्या छ, यामाको सोरुम बस थोरै अगाडि गएर साइड लगाइहाल्नु तपाईँ। सो फाइनली जस्तै आमाको सोरुममा पनि जस्तो आइसकेँ है। अनि मैले चाहिँ तपाईँहरूलाई पहिलेको स्टोरी चाहिँ सुनाइन्छु। मैले चाहिँ जस्ट यस्तो कालो कलरको एमटी बाइक चाहिँ बुक गराएको थिएँ, तर यो बाइक चाहिँ आउनको लागि चाहिँ पहिले यति धेरै डिमान्ड थियो, तर अहिले त केही डिमान्डै छैन। अहिले पैसा ल्याऊ, अहिले उठाऊ, अहिले चलिदिइहाल, अहिलेको डिमान्ड होइन। तर पहिले त के थियो भने
जस्ट टाइम पर्खिनु पर्थ्यो अनि एक दिन पनि एक महिना दुई महिना पर्खिनु पर्थ्यो किनकि एमटीको डिमान्ड चाहिँ एकदमै हाई थियो अनि मैले चाहिँ के उठाइदिएँ भने V3 जुन चाहिँ तपाईँहरूले पनि देखिराख्नु भएको छ म त्यही चलाएर हिँड्छु होइन अनि अब चाहिँ मैले के उठाउन आँटेको भने जस्ट एउटा के लिनु आँटेको भने एउटा स्कुटर चाहिँ कुन मनपर्छ त्यही एउटा लिइदिनु पऱ्यो भनेर सोचिरहेको छु यहाँदेखिको त्यहाँसम्म सस्तो मस्तो ब्रान्डेड फाइनली जस्तो मैले भिजिट गरिसकेँ अब एउटा चाहिँ आएर दुई चार दिन पछाडि वा अङ्कल यो कुन स्कुटर लिम हजुर सबैभन्दा बवाल स्कुटर कुन हो यहाँको तपाईँहरूको सबैभन्दा हाइब्रिड स्टिक भ्याली भनेको मैले चलाएको हो ओ त्यही हो मैले तर त्यो कलर चाहिँ मलाई अर्कै लिनु मन लाग्यो होइन जस्तो एउटा यो लिन्छु अनि आज जस्तो मैले हेर्न मात्र आएको थिएँ हेर्न मात्र है हेर्न वाच वाच चलाइहालेँ जस्ट मैले स्कुटरलाई पनि हेरिसकेँ अब मजा आउँछ चिया खानुको लागि अलिक पट्टिरतिर जान्छु म होइन के छ हौ आमाको दाइ हल्का एकदम मोबाइल दोकान आइसक्यौँ जस्ट यहाँ चाहिँ हाम्रो साथीले चाहिँ मोबाइल हेर्दैछ औ राउत उसले चाहिँ अनि किन्ने होइन नयाँ नयाँ छोडेर तिमी आखिरमा किन्ने पनि होइन यो त्यतिकै यसो टाइम वेस्ट ओ अङ्कल ऊ चाहिँ चिया दोकानमा भाइ दाजु ल म हिँडेकै त खातामा है अङ्कल तपाईँको त्यो अङ्कललाई मैले भिडियो त्यो फाइनली जस्तो अहिले चाहिँ के गर्यौँ भने दोकानदेखिको सिधा यहाँ चिया खानु आयौँ अनि साउजीको ठाउँमा चाहिँ मैले खेल्दैछु ल फाइनली जस्तो हामीले चिया पनि खाइसक्यौँ सबै त्यहाँ दोकानको नाममा है त आन्टी ल त्यहाँबाट चाहिँ हामी जस्ट निस्किसक्यौँ अब एउटा अटो चढेर जाने भनेको ऊ त्यो अङ्कल चाहिँ जस्तो हेरिरहनु पर्छ त्यो कुरा जान्छ कि भनेर होइन ऊ त्यो सोध्नु पऱ्यो त्यो अङ्कल ऊ त्यो पुरा हुन्छ टाउको निकालेर पुरा हेर्दैछ क्या कोही जान्छ कि जाने हो घर मोतीगढा मोतीगढा जाम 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 यसरी पो हेर्नु पऱ्यो नि त होइन कस्टमरलाई मान्छेहरू यार यहाँ अटोमा मान्छे नै बस्दैन यार बजार जाने हो तपाईँ ल जाऊँ न त तपाईँ के हो अनि आमा दाइ मान्छे पुरा कहाँ छ भनेर हेरिराख्नु भएको थियो कि क्या हो ऊ त्यहाँ अरू अटो हेरेको त्यो अटोमा त मान्छे नै त्यो अटो थियो मान्छे नै थिएन कसो जाने भने तपाईँलाई यस्तो हेरेको पुरा क्या कोही मान्छे जान्छ कि पुरा यस्तो गरेर हेर्दै थियो क्या यो किन गर्न मिलेको थाहा छ यो सिट चाहिँ भाँचेर मजा आइरहेको तर यो सिट चाहिँ लग्जरी होइन लग्जरी सिटहरू तर यो सिट चाहिँ हल्का भाँचेको कारणले चाहिँ हामीले लग्जरी भयो कहाँ जानुहुने मोतीगढा आउनु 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 अलिक पर्तिर सर्नु पर्ने हुन्छ ल अटिन्छ नि अटिन्छ तपाईँ कहाँ जाने भन्नु त क्याम्पस मोतीगढा क्याम्पस कतिमा पढ्नुहुन्छ दिदी हामी पनि त्यही बाटो जाने हो कि के गर्न जानु लाग्छ त ठिक छ हामी पनि हाम्रो घर त्यही हो गर्नु त ल ल्याउनु न पैसा 100 रुपियाँ बाई बाई सो फाइनली जस्ट म बजार पनि गएर आइसकेँ अनि स्कुटरलाई चाहिँ मैले एउटालाई त्यो मध्ये जुन बुकिङ सुकिङ केही गर्नु पर्दैन किनकि मार्केटहरू गाँड चलिरहेको छ मलाई थाहा छ होइन मार्केटहरू गाँड चलिरहेको बेला चाहिँ मैले बुकिङ सुकिङ गर्दै जुन उठाउनु मन लाग्यो त्यो स्कुटर चाहिँ मैले उठाउनु पऱ्यो तर मसँग चाहिँ पैसा हुनु पऱ्यो त्यो पैसा चाहिँ मसँग छैन जस्ट गएर चाहिँ मैले हेरिरहेको अब एक दिन पछाडि चाहिँ त्यो चाहिँ टोटल्ली चाहिँ अब म हुन्छ नि पैसा सैसा जम्मा गरेर चाहिँ म त्यो टोटल्ली लिन जान्छु त्यो स्कुटर मन परेको त्यहाँ पनि छोडिदिनु पर्छ विराटनगरको एयरपोर्टसम्म अनि हाम्रो अङ्कलको लागि पनि अङ्कल चाहिँ घर बनाएको कारणले चाहिँ जस्ट आउनु सक्नु भएन अनि यहाँबाट चाहिँ अरू मम्मीले चाहिँ के गर्दैन प्रसाद चाहिँ पठाइदिनु लाग्नु भएको छ एक बोरा जति अङ्कलले यसो खाओस् भनेर त्यो फाइनली जस्ट हाम्रो प्रसाद पनि रेडी भइसक्यो अब यसलाई चाहिँ हामीले लिएर जानुपर्ने हुन्छ हाम्रो अङ्कलको लागि त्यो अहिले चाहिँ निस्किन आँटेको फेरि गाडीले चाहिँ मलाई खाँच खाँचको आवाज आयो एउटा ऊ गरौँ अर्को बिग्रिन्छ एउटा गरौँ अर्को बिग्रिन्छ के साह्रो तनाव भयो मलाई त तनाव भयो यहाँ के हो
कसैले सराबी क्या हो यो छेत्री आन्टीले सराबी क्या हो ए पाउने दे दे आए मम्मी हाम्रो दोकानको निकालेर दिन्थ्यो आन्टीलाई खुल्ला पैसा छैन खुल्ला हजारको मात्र छ होइन साट्दैन आन्टीले अब यो गाडीलाई तनाव भइरहेको छ होइन जस्तो अब हामीले के गर्नुपर्छ भने मैले तपाईँलाई के समस्या भन्नु आँटेको भने लास्टमा अहिले स्टार्ट हुनु अरे क्या साला भर्खर समस्या देखाउन आएको म त झुट्टा भयो नि त तपाईँहरूको अगाडि झुट्टा भयो म त फेरि एकचोटि अब फेरि नहुनु अरे क्या अनि फेरि यस्तो भइरहेको छ ब्याट्री पुरै डाउन के भएर ब्याट्री नै चेन्ज गर्नुपर्छ कि के हो साला यो के भएको क्या यो ब्याट्री डाउन त होला नि सायद होइन होइन झन्डै रोडहरू त है यस्तो रोडमा कुद्न पाएछ यार घरिघरि त मलाई त क्या फिल यार लक्की वाला फिल हुन्छ क्या जस यस्तो रोड छ आमामा यस्तोमा कुद्न पाइएछ हामी नेपालमा बसेर विदेशै जस्तो लाग्यो त मलाई त्यो बाली जस्तो लाग्यो त रुखहरूले यस्तो साह्रो हामी ठाउँमा छौँ आमामा यार नेपालमा पनि यस्तो छ है अब यो अहिले भर्खर यो लाइक त्यस्तो त पहिले थाहा थिएन नि त तर यो रोड बनिसकेपछि बवाल भयो नि त एउटा लुच्चा चिकेर छ नि पुरा रोड खिच्दैछ के हो यहाँको आन्टीहरू चाहिँ के हो यो पिकनिक मान्छेहरू रोडेको साइड ए यो गाडी रहेछ अनि यहाँ चाहिँ चट्ट के होटलमा गएर खाना खानु आफ्नै आफ्नै ट्याक आफ्नै गाडी हो अब जाम उदास रोड त्यो साइडतिर भनेर जस्ट खाना थालेको बेला मान्छेहरू जस्ट कन्स्ट्रक्सनदेखिको लिएर टोटल्ली कामहरू भइरहेछ यहाँ चाहिँ तर यो मैले के बा यस्तो राम्रो बाटो देखाएको छैन कि मैले मात्र देखेको क्यामेरामा पनि त्यस्तै देखिरहेको छ आगो लाउने काम गर्दैछु क्या बुढा त पुरै ट्राभल गर्ने बित्तिकै आयौँ आए पछाडि चाहिँ हामीले के गर्यौँ भने यहाँ चाहिँ एउटा एकदमै लोकल फुड चाहिँ एकदम जाति पाङ्रा कलेजो र चटपट चाहिँ बबाल बनाउँछ अनि जस्ट हामीले चाहिँ आएर चाहिँ खानाको लागि वेटिङ गरिरहेको छौँ अनि यहाँ चाहिँ आन्टीलाई चाहिँ हामीले बनाउनुको लागि भनिरहेको छौँ बनाउँदै हुनुहुन्छ दिदीले चटपट अनि भित्र चाहिँ बन्दैछ हाम्रो जाति कलेज होइन त दिदी चिन्छु नि त म तपाईँको सबैलाई ए ल यहाँ चाहिँ बब्बाले बनाउँछ एउटा लोकल फुडहरू चाहिँ होइन ओभर मान्छेहरू पनि आउँछ कस्तो लागिरहेको छ दोस्त खानालाई बल छ होइन सो फाइनली जस्तो अहिले चाहिँ हामी घर पनि आइसक्यौँ अनि जस्ट टुल्लु साथी यहाँ सुतिसक्यो अनि म सुत्न पनि बाँकी छ म चाहिँ सुत्छु किनकि साला एडिटिङ गर्दैछु नि त म किनकि मेरो डेली ब्लग छ तर मजा आइरहेको छ त्यस्तो गाह्रो भएको छैन सो अनि आजको ब्लगलाई चाहिँ म यतातिर व्यवस्था गरिदिन्छु म थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लगमा भेट्नुपर्छ बाई बाई गाइज